Welcome to episode 1, day 3 of our Bali adventure. आजको ब्लगमा हामी जान्छौँ एकदम थ्रिलिङ वाट बाइकिङ एक्सपिरियन्स। त्यसपछि रमाइलो गरेर इन्जोय गर्छौँ लोकल फुड र बालीको युनिक फ्लेभर्स। हामीसँग छ हाम्रो टुर गाइड आगुन, जहाँ उसले हामीलाई लैजान्छ उसको घर र त्यहाँ गएर भेटाउँछ उसको फ्यामिलीसँग। यो एपिसोड छ एडभेन्चर र हार्ट टचिङ फ्यामिली मोमेन्ट्सको पर्फेक्ट मिक्स। अब सुरु गरौँ हाम्रो जर्नी। गुड मर्निङ सबैजनालाई। आज हाम्रो डे 3। अब हामी आजको आइटिनरी भनेको क्वाड बाइकहरू के छ, क्वाड बाइक वाटरफलहरू। अनि अहिले चाहिँ ठ्याक्क उठेर हामी तल ब्रेकफास्ट गर्न जाँदैछौँ। अनि आज चाहिँ भन्नुपर्दा हामी यो होटल छोडेर चाहिँ अर्को होटलमा सिफ्ट हुँदैछु क्या। भनेको मतलब पहिला खास यहाँ बालीमा अस्ति फ्लडहरू आइदिएर चाहिँ यस्तो भएको छ। अनि अस्ति यहाँ त्यो के अरे बाढी आएर चाहिँ हाम्रो होटलमा पनि इफेक्ट गराएर छ। त्यही भएर वी हेभ टु मुभ अर्को होटलमा आएर चेक इन गर्नु पऱ्यो। आज चेकआउट गर्दैछु। पुल्स लुक दामी। हिजो बेलुका गएर एकछिन 1 घन्टा जस्तै मजाले डुबेर बस्थेको है, दामी भयो धुन चाहिँ। सो त्यो वाइल्ड थाकिरहेको थियो क्या, अति नै थाकिरहेको थियो होइन। अब फाइनल्ली अलिअलि रिल्याक्स भइरहेछ। अब फेरि मसाज गर्न जानुपर्छ जस्तो छ। लास्ट भइसक्यो। लेट्स गो। अब हिजो जस्तै बफे ब्रेकफास्ट खाने, अनि त्यसपछि हाम्रो ड्राइभर हाम्रो टुरिस्ट गाइडले पनि लिन आउँछ होला। अनि त्यतातिर पनि जानु पऱ्यो। लास्ट चाहिँ केवस ट्राफिकहरू लिएर हरेक कुराहरू चाहिँ दामी छ। मलाई फिल लाइक आई एम इन बाली जस्तो भइरहेको छ। आज चाहिँ हाम्रो आउटफिट भनेको चाहिँ देख्छ कि देख्दैन यार क्यामरामा, यो छ रिल्याक्स लिँदैछ। मलाई छैन कति अल्ट्रो लाइट चाहिँ चिसो। अल्ट्रो लाइट कहाँ छ चाहिँ त्यो अल्ट्रो लाइट बुद्धि भ्रष्ट गरिदिइसक्यो। इभन द ग्राउन्ड छुक्क ब्लडी हेर्दै नहेरेर ग्राउन्ड लेभलमा आएछ नि। तिम्रो मिस्टेक यसरी हुन्छ क्या। हो मिस्टेक भयो भने मेरो मिस्टेक हुन्छ। के राम्रो काम भयो भने अलवेज ठिकै छ। पिपल नोज हु इज वाट। पिपल नोज कसलाई पिपल नोज हुनु पऱ्यो र। हामी खतरा भन्ने कुरो थाहा छँदैछ नि सबलाई। आजको ब्रेकफास्ट चाहिँ के रहेछ है, म देखाउँछु तपाईँहरूलाई। हाम्रो महागानी होटलको आज हाम्रो अन्तिम बसाइ दुध रहेछ। खाइँदैन दुध सुध, हिजोकै रहेछ ल। यो के हो बिचको? ए ड्रागन फ्रुट। आज चाहिँ यो गुआवा जुस रहेछ केटी। आइस वडा, दिस अमलेट, साम्बार के छ, हाइट अमलेट, फ्राइड राइस, चाउमिन र चिकन, सोया सस, आलु र यो वेज। गुड मर्निङ, हाउ आर यु? द्याट्स गुड फ्रेन्ड्स। Yes. Yes, together. Yes, 303 please. Yes please. यो भयो। अनि यहाँ ससहरू पनि छ होइन। What is this? Corn fried. Oh. ए ल एनिवे म लिन्छु ल। हामी खाना लिन्छौँ है। अनि मस्तले कस्तो छ चाख्छ आजको चाहिँ म खाना। ल बहिनीले मलाई पैसा दिन आयो। थ्याङ्क यू भेरी मच। बिहान यसरी अस्ट्रेलियन डलर पाएँ। आइसक्यो अब हिँडेको ड्राइभर आइसक्यो आज। कहाँ कोट बाइक हो? ए हामी पनि त्यहीँ भेट्छु अब अहिले है। ल बाई बहिनी। बिहान पैसा पायो, पैसा डलर। बिहान कसले खान्छ फ्राइड राइस? मासु चाहिँ धेरै खानुपर्छ क्या, अरूभन्दा नि उठ्नु बित्तिकै
मजै बेग्लै मासु खानु अनि यसको खाना पनि डेन्जर छ बिहान भुटेको भात खाने अनि Even breakfast is not what it's lunch for you. So brunch. it will make me feel young for dinner. Unless they actually have some lunch outside. दामी नै मिठो छ फाइनल्ली see you later नम्बर 303 चाहिँ see you later लिएर आएँ हामी यहाँबाट चेकआउट गर्दैछौँ ड्राइभर आइसक्नु भयो तल आवर ड्राइभर इज हियर ल लेट्स गो अब एडभेन्चर गर्न छौँ फाइनल्ली see you later महागानी बुटिक होटल मुसा दुवा बालीको लाई चाहिँ सिएज लिएर भन्दै अब हामी लाग्दैछौँ लेट्स गो फाइनल्ली हामी चाहिँ यो एटिभी ठाउँमा आइसक्यो के गर्ने कस्तो गर्ने गाइजहरूको के छ कस्तो छ सबै कुराहरू चाहिँ अब यहाँ एक्सप्लेन गर्छु भनेको छ सो हेडिङ इन द टोइलेट वेयर इज टोइलेट आई वान्ट गो टु टोइलेट के हो ओके सो व्हाट वी डुइङ हियर How long? To explain to you, first to explain to you about the playing quad bike. Okay. Yeah. So first you're going to toilet now. ल यहाँ यस्तो टन्ने मान्छेहरू छ कि दामी हुँदैछ हौ तर मनको कुरा what is happening? You will cover or we have to cover ourselves? This already covered. Already covered, yes. Yes. So how many packets you drink smoke per day? Per day, Huh. I think 10 cigarette. One packet 2 days. Yeah, one packet. के गर्नु All पर्यो of us or only one? Just one day. Okay. के भयो Arjun, के भयो Requirement that participants what is it? ए who are excluded from our insurance coverage knowledge that they participate on ATV for Come here, brother. I show you why they feel. Come here. I के show you. ए already पाल्जुङको यहाँ हस्ताक्षर हिजो हाम्रो Sushi आउन साइन गर्नलाई सुशीला कार्कीले हान्नु भयो आज Okay, just signature. I can put the. डेट एन्ड टाइम Yes. आज चाहिँ हाम्रो पाल्जुङ शेर्पाजीले हान्दै हुनुहुन्छ सिग्नेचर हिजो सुशीला कार्कीले अब शपथ पढ न शपथ लिउँ न Susmit, check out your slipper, keep in the locker, yeah? Any locker with it. ओके यो यो यसको ऊ छैन अरे के भर छैन अरे के त्यसरी भन्छ ड्राइभरले हाल न चप्पल When you fly, giving the key locker to your driver. What? You can give the key to the driver. Key locker, give your driver. Keeping, don't Where is the use driver? it when you bike something they lose. Yeah, good idea. What's a key? What do you do? How does it work? Sorry. Ayo. ल हाम्रो जुत्ता लाउने कार्यक्रम भइरहेछ गुड गुड
सानो भयो हर्ल्याङ भयो हो अलमोस्ट रेडी भइसक्यो Cowgirl in the house. Yeah. भाउजूलाई चाहिँ हेर न त्यहाँको काउगलहरू लाउँछ नि स्कर्ट अनि त्यहाँको स्कर्ट नि त्यस्तै छ भाउजूको बुट नाइस भाइ फोन यतिकै के त्यहाँ हुँदैन नि हाम्रो त्यही त अब टक्क लाएर यसमा ल लास्टमा बस्छ उल्टो बस्दिने हो कि हौ ल ल जाऊ केटी त उता बस्नु त ए हुन्छ होस् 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 छोडिदियो अब भित्र केही पनि फरक पर्दैन हौ दिस इज आवर राइट फर टुडे भाइ तिमी त पुरा तिमी त आर्मी जस्तै देखाएको छौ त हो अलिकति भुँडीभित्र तानेपछि दाजुभाइको अब भुँडी सस्मित हुन्छ ल लेग्स त हान्दिनँ हाम्रो यात्रालाई चाहिँ यसरी हामी सरर जाँदैछौँ केटी अब यु फिलिङ गाइज दामी फिल भइरहेछ नि समाजै लडौला नि फेरि के होस् नि त यहाँनिर एकछिन ल जाउँ है भित्र ऊ त्यसरी फोटो खिच्नुपर्छ त्यहाँ उभिएर पछाडि पारामा हिँड्नुपर्छ सोल्टीले लगेको छ हामीलाई कति रहेछ यो आमा नै सोल्टी ए ठोक्छ कि के हो टु क्लोज हाइट कडा यहाँ यस्तो बाटो जाँदैछौँ हामी ओम नमः शिवाय फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ हाउ यु फिलिङ पाल्जन Feeling very, very happy. ह्याप्पी के भन्छ अब केटाहरूले यहाँनिर होइन ओके जुत्ता त बोक्लक Sasmit? Yeah. Ninonia. We go? No. Alex Scott. You one tandem. Okay, we still need wait for the others. You can Sit. Yeah. Others, any question? Any question? Oh, good. Okay, the steer is quite hard, so you need power to turn. Okay. Don't let the bike control you. You must be the one to control the bike. Okay. Ninonia, two single? Yeah, it's okay. Single. हामी चाहिँ डबल ट्यान्डम कहाँ गयो ए आइरहेको छु त नदेखेर नि भाइ ठिक छ नि एक्साइटमेन्ट लेभल हामी चाहिँ रेडी हुँदैछौँ है रेडी मेक कम्फर्टेबल क्या आफूलाई है केटी हामी चाहिँ रेडी हामी चाहिँ हेरेको हेरै हामी रेडी भयो है त ल अलि अगाडि आइज नि त केही पनि डराउनै पर्दैन कि सबै भेला छ केटी
छैन यो त यता यता मासाला एउटा एउटा त्यो पाल्छौँ यता हेर है यो चाहिँ बाङ्गो छ कि के हो है हात यहाँ गाह्रो भयो हजुर है छैन ठोक्यो ठोक्यो रे है यस्तो हुँदैछ कि पारा पछाडि लगाएर ठोक्यो रे है सस्मित सस्मित चाहिँ अगाडि छ हामी चाहिँ यता छु होइन अनि ल त्यही गो है अब हामी लेट्स गो This is little bit of adventure part. Big adventure for me. हो र समातै केटी जसो गर जे भन जता सुकै लैजाऊ मलाई नेपाली यहाँ हाइगर यता ल मान्छेहरू नआउन्जेल चाहिँ हामी यसरी कुरिरहेका छौँ होइन अब मान्छेहरू आउँदैछन् सो लेट्स गो टाइप्सको क्या अब यसरी काँडा काँडा छहराले तिम्रै गाह्रो भयो पाल्छौँ कि हात हेर्न अलमोस्ट पछाडिबाट ड्याङ हान्दिएर क्या अब आइया हो कडा
समात्न चाहिँ राम्ररी समात है केटी Yeah, she is back at the back. Yeah, see ya. No, she went there. Coming. Yeah. गाइजहरू चलाउन नजानेर हो कि है के हो सबै यहाँ अगाडि चाहिँ रोकेर गर्मी भएर सबै पछाडिबाट ड्याङ हानेको छ चाकमा होइन अलि राम्रो भएन भन्दैछ पाल्जुङ झर्छु भन्दैछ तर हामी स्टिल लेट्स डु इट भन्ने खालको कुरो भइरहेको छ क्या होइन केटी यस तर तँलाई तेरो एडभेन्चर कस्तो छ अहिलेसम्म ठिकै छ है अल्छी त लागेको छैन अल्छी लागेको छ मैले तिनीहरू अलर्ट छु ए ल केही हुने हो कि के हुन्छ अब यहाँ नेक्स्ट के हुँदैछ पाल्जुङ रिसाएर हैरान छ अगाडि ग्याप राख्नु भने छ हामी ल तिमी जाऊ ल डन दामी गरे केटाहरूले ल पनि दामी हान है त समात केटी मजा आयो पहिले काट्नु पर्दो रहेछ क्या चिप्लेर नत्र उहाँ पुग्दो रहेछ माम पाया फेरि लाएर ठोकेला यसो यस्तै मजा नआयो यार तपाईँहरूलाई यस्तै भएको थियो कि भएको थिएन गाइजहरू भन्नुहोस् है जाने भन्ने कुरा आयो कहाँ गयो त्यो कहाँ गयो हेर त त्यसलाई कहाँ गयो त्यो मजा आयो होइन वारेर कुदाउने हो क्या हो नि पाल्जुङ समात है जोरसँग समात है केटी यता ढल्के है यता मतिर ढल्के पाल्जुङ के भयो पाल्छन् ला तिमी जाने कहाँ जान अब त जान लाग्यो सिधा दाङ चेस चेस Cheers, no?
Where you from? Huh? Where you from? Sashmit. Huh? Sashmit. namanya. Sasmit. Name. Yes, please. Sasmit. Sasmit. Yeah. S. Hello. SASMIT. Okay. 2 beers. All right. La, na भाइ. Oh no, यो मान्छे अगाडि आयो। Cheers ल. खै ससमित लडेको जस्तो छ है पछि फुल भिडियो चाहिँ भ्लगमा मान्छे अगाडि आयो कि। खै कहाँ यो लड्यो मान्छे अगाडि आयो कि मेरो अगाडि आयो कि। खै त लडेको कहाँ छ आउँदैछ कि। ए एक राउन्ड जान्छ अनि आउँछ। अँ गयो यस्तो स्पिड कुदाएर चाहिँ। हो त एकछिन है। मान्छे अगाडि आउँछ कि मेरो। चलक्क मात्र आउँछ। चलक्क मात्र के हो? ए हाम्रो ब्रेक सक्यो अब हामी फेरि ब्याक टु द ग्राउन्ड जाने छौँ ब्याक टु द फिल्ड ल अब हामी दोस्रो हाफतिर केटी लेट्स गो लेट्स गो अब अर्को बाटो है अब हामी नयाँ नयाँ सजाऊ है संसार दुःख सुख बाँडौ है मिलेर हो घामको कसलाई के को धन्दा कसलाई के को धन्दा भने जस्तै हेर्नु नि अब यहाँ मेरो बुढीलाई चाहिँ यो कर्कल हो के केरा पात यो अग्रम पग्रम भइरहेछ ल आई थिङ्क अब हामीलाई केभ भित्र लैजान्छ केटी केभ आई थिङ्क सो है नट स्योर आई थिङ्क सो ओह्रालो गाउँको छोरो म कहाँ हो यस्तो यो जङ्गल अत्ता पत्ता छैन यार ब्रेक हो ल होइन कहाँ हो यो ल अगाडि यसपछि चाहिँ झरनाको चिसो पानी मैया तलमुनि ताल पर्यो राम्री त तिमी राम्री मैया ला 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 ला
फेरि झर्नामा जाने रहेछ क्या फेरि झर्ना हो क्या त्यो त के हो केटी वाट इज दिस पखाइ म त हो त्यत्तिकै समात्देऊ न ल ठिकै छ केटी समात ओए यो कहाँ छौ हामी जङ्गलमा Nice. सक्यो हामी आएनौँ त ए अलि अगाडि जाऊ न अलिकति उत्रिम ल पखाइ त मैले त लडी सकेपछि देखि क्या त्यसलाई हाउ यु फिलिङ ओपन योर भन्छ त त्यसले त के भनेको ल एनीवे ल जाउँ गाडी बसमा बस्न जाउँ निकाल let's go thank you brother you okay that's good okay lord indra तिनी हैन गाह्रो छ ए अगाडि ल कि कुदाइदिम म you go do you want me to go Ayyaho. Right, nice भयो ल हामीले चाहिँ क्वाड बाइकको पनि सक्यौँ अब वी आर हेडिङ टु ब्याक टु अफिस चेन्ज गर्नुलाई अनि त्यसपछि हाम्रो अर्को आजको आइटिनरी के छ थाहै पनि छैन लेट्स गो
समातिर बस्नु नि त्यहाँनिर ल बाजेहरू यसरी काम गर्दैछ नाइस अफिस फाइनली हामीले खानपिन भइसक्यो सबै सकायौँ हामीले यहाँ सकाएर चाहिँ अब वी आर हेडिङ टुवर्ड्स हाम्रो नयाँ होटलमा चेक इन गर्छौँ त्यसपछि के गर्छौँ नै थाहा छैन हिँडिरहेको छ है घुम्दै आउँदाखेरि हामीलाई हाम्रो आगुङले उसको घरमा लिएर आएको छ This is not your temple? It's my temple, but it's different to 2 and 3, 2 inside. We can do it. This is for everyone, family? No, one family, big family. So every time, oh my god! Hey, Doggy. how was it going, doggy? What's the doggy name? Doggy. Agung. My dog is Doggy. Doggy's name is Agung. Hello. Hi, hi. ल हामी चाहिँ आगुङको घर डगी आइज कहाँ हिँडेको हुन्न Bite? This is my daughter. Daughter? What's her name? Gauri. Gauri. Hello, Gauri. Villa. Village inside. Hey, Doggy. That's okay. We just see your family. What do you do here? No, and for this name her Bali. We call in Bali Bale. Bali. So, I mean, sometimes I have छोड्न के रे died. Yeah. Yeah. I am put here. Uh-huh. And then you pray. yeah, Everyone sit around. yeah, behind, in the front. So after that, I make to wedding. Wedding? Yeah, after born. Ah, Yeah, ceremony. nice. Then this is your family up there, photo? Yeah, this is my uncle. How's uncle? Hello, how are you? He is my father. Father. You say what? Swadika? What do you say? Swadika? Swastiastu. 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 Namaste. How are you? How are you? Fine, thank you. Hello, Gauri. Hello. Swastiastu. Gauri. Gauri. Cheering. She is number 3. Number 3. Salam tu tantanya, salam. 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 Oh, handshake. Cupnya. Maya. Mahnya. She's like, She's she's say. shy. I carry her. I can hold it. Which She one? is number 1. Hey, number 1. Abi. Abi. Swastu. He is number 2. Number 2. Raditya. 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 His number 4 still sleep. Oh, okay. That's The number biggest 3. one? Yeah, number Yeah. 1. Okay. Ada nggak sih satu namanya Ade Alin? Kayak bahasa Inggris. Tantanya ngerti bahasa English. Indonesia. English. You know English? No, I'm still school. Uncle. Yeah. He's call you uncle or brother? Uncle. Uncle. Uncle make an old man, brother. Lagi. ATV kan? Boleh. Ini waterfall skip. Fastball skip. Apa? We skip everything. Not good item. No good itinerary. That's not good. Your father's name? Same, Agung. Agung. Oh. No. This one, this big photo is the first president in Indonesia. Okay. So uncle fans him. Oh, his friend. No fans. Oh, fan. Yeah. Okay. It's my uncle friends Oh, with big him. fan. Okay. And who's the other one over there? Same. You see Same same person. man. And this is your uncle. Yeah. In the down is my uncle is already died. Ekut. Ketut. Ketut Subawa. Ketut. Yeah. Ketut is number 3. Number 3. You is number Number 2. Made. Madi. Made Ramas. Madi Romas. Madi Romas. Number 1 Wayan.
Number 2 Made. Uh-huh. Number 3 Ketut. Okay. Number 4 Nyoman. Nyaman. So this your Okay. uncle house, Yes. and this your house, This is my house. and then that one. This one is my uncle house number 3. Number 3. This one is my uncle number 4. Where are everyone? All of you live together. Yeah. Very nice. But it's kitchen is separate. Okay. But No fight every day. Same like Indian. oh yeah. All right. So family, everyone. How many? 35 people now. Yeah. I'm not sure. It's totally. I think it's 35 people. Ada 35 aja oh. Total panggil ini. The main family 35 people. Okay. Beside more. Ah. They. Where are everyone? Sorry. Where are they? No, Different. now. Oh, still working, sleep. Okay. Garam. No. Oh, good. ल दामी भयो कि है हामीलाई यसरी घरमा ल्याएर यसरी टुर गराइदिनु नै होइन कस्तो दामी क्या So unique. बिग फ्यामिली Very nice, eh? होइन Jalan bisa. Terima kasih. Terima kasih. Thank you, uncle. Thank you. Finish? Yeah. See you. Bye. Bye bye. Thank you.